अब यो म कुनै परीक्षणकर्ता होइन, तर यहाँ एउटा अचम्मको एउटा चीज अहिले नै सामान्य परीक्षण गर्न सकिन्छ। यो ब्राउन सुगर भन्ने चाहिँ जुन हुन्छ, यो चाहिँ मैले बुझेसम्म यो र सखर जस्तै हो, एक प्रकारको सखर जस्तो हो। यसमा हुनुपर्ने क्वालिटी त्यही हो, तर यहाँ यो महँगो महँगो चिजहरू आउँछ, यो किनिएको पनि हो, र म कुनै किन्नी कम्पनीलाई केही पनि भन्दिनँ, उसले परीक्षण गरेको हुँदैन। तर गुणस्तर तथा नापतल विभागले म असित स्याम्पल पनि छ, तर यसमा चाहिँ खोलेर अहिले भर्खर यो पानीमा हालिदियो भने र अर्को प्लेटमा त्यो खनायो भने पानी एकदम कालो हुन्छ, कफी जस्तै हुन्छ। त्यसपछि तल चाहिँ ठ्याक्क जब पानी फटाइदियो, चिनी पग्लिन बाँकी चिनी हेरिन्छ, त्यो पुरै सुगर मात्रै हुन्छ, सेतो सुगर नै हुन्छ, व्हाइट सुगरै हुन्छ। त्यो चाहिँ अहिले यसमै देख्न सक्नुहुन्छ। यो किन्न चाहिँ हिमालय जाबाले किनेर चलाएको रहेछ, उसको दोष हो भन्ने मलाई लाग्दैन। तर यो कुन कम्पनीले प्रोडक्सन गरेको छ र कसरी माल वस्तुहरू आएका छन् र महँगोमा हुन्छ, यसका त दुईवटा मूल्य छन्। व्हाइट सुगर यो पनि एउटा उपभोक्तामाथिको ठगीको कुरा हो, जसले यस्तो खान्छन्, यसमा पनि त्यही छ। यो दुईटै चिज हो, मैले यो घरमा प्रयोग गर्थेँ, यो चाहिँ मैले खाएको ठाउँमा एउटा राखेर खाएँ, अर्को चाहिँ मैले हेरौँ न त भनेर यो घरमा हेरे हुनाले त्यो पनि हेरेको। त्यसैले यो प्रेसलाई चाहियो भने पनि म दिन्छु, र यस्तो कुरोमा पनि ध्यान जान जरुरी छ। यसले चाहिँ हेर्ने हो भने हेर्नुहोस्, मिल्यो भने म खनाइदिन्छु। यो त यस्तै यहाँ ब्राउन त ब्राउनै छ, म परीक्षण गर्ने होइन, यो गुणस्तर नाप तथा गुणस्तर विभागले नै जान्नुपर्छ यो कुरा। अब अर्को एउटा ग्लास पनि चाहिन्छ यसो, ल अर्को ग्लास छिटो चाहिन्छ, किनभनेदेखि यो चाहिँ यसको कलर चाहिँ अन्त जान्छ, अथवा यो हेर्न सकिन्छ यसमै अर्कोमै हालिदिए नि हुन्छ। यो कलर त सबैले देखाएको छ नि त, यो कलर सबैले देख्नु भएको छ। यहीँ हेऱ्यो भने अब पुरै अब हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। यो अलिकति तातो पानी परेन, यहाँ हेर्नुहोस् यसमा भित्रपट्टि के छ, देख्यो होइन। अब यो मैले परीक्षण गरेको होइन, म प्रयोगशाला पनि होइन, तर इन प्र्याक्टिस यस्तो देखिएको छ। यसको मूल्य र यसको जुन मूल्य तिर्छन् उपभोक्ताले ब्राउन सुगर भनेर, र अर्को जुन सुगर आउँछ व्हाइट सुगर, त्यसको मूल्य त फरक छ। यसमा पनि त्यही छ, अब दुइटै परीक्षण त गर्नु परेन होला हो। यो खालको एउटा स्थिति देखिया छ, यो उत्पादकको यहाँ हेर्न सकिन्छ लेखेकै होला, यो बाहिरबाट आयातित हो जस्तो लाग्छ, यो पनि बाहिरबाट आयातित हो। यस्तो कुरोमा पनि उपभोक्ताले बढी मूल्य तिर्ने ठगीमा पर्ने कुरा किन, स्वास्थ्यलाई पनि ठिक नहुने, यो खालको एउटा देखिन्छ। अब विद्युतको ट्रङ्क लाइन डेडिकेटेड लाइनको सन्दर्भमा प्रयोग गरेको तिर्नुपर्छ, प्रयोग नगरेको जबरजस्ती तिर्न बाँकी छ भनेर बक्यौतामा देखाएर आमदामी देखाउने चलन नेपाल विद्युत प्राधिकरणले पहिल्यैदेखि गर्दै आएको हो, र यो चाहिँ खराब कुरा हो भन्ने मलाई लाग्छ। एकदमै यो व्यवहारमा देखिएको छ, र उनीहरूलाई उद्योगीहरूलाई खास गरिकन त्यो हिजो बिजुलीको अभाव हुँदा त्यो खालको व्यवस्था गरिएको थियो, त्यसको शुल्क फरक फरक छ, यो खालको कुरा हुनुपर्छ। अब टेरामक्सको बारेमा चाहिँ यो एउटा अत्यन्त जटिल कुरा छ, जटिल कुरा छ किनभने यो टेक्नोलोजीसित जोडिएको छ, यो आँखाले नदेखिने बिजनेसभित्र पर्छ। यसमा के ठिक हो के बेठिक हो भन्ने कुरा चाहिँ थर्ड पार्टी अडिट गराउनु पर्ने हुन्छ, तर यत्तिकै हाम्रोमा लिएर आइया छ, यसको आवश्यकता छैन। यसमा सर्वोच्च अदालतले गरेका फैसला पनि आकर्षित हुन्छन्, र सँगै व्यक्तिगत गोपनीयताका कुरा पनि हुन्छन्, किनभने राइट टु प्राइभेसी पनि छ हाम्रो संविधानले दिएको। त्यसो भएको हुनाले यो निकै ठुलो महँगो मूल्यमा, मैले संसदमा पनि यो कुरा एकचोटि ध्यान आकर्षित गराएको थिएँ, र झन्नै 2.5-3 अर्ब कतिमा हो यो खरिद गर्न खोजिया छ। मैले सुनेको छु गर्नै पर्यो भने पनि यो चाहिँ अहिले अरू नै प्रविधि आइसकेका छ, अलि सस्तो हुन्छ, निकै सस्तो हुन्छ, अलि मात्रै होइन झन्नै 6-7 गुणा 8 गुणा नै सस्तो पर्छ भन्ने सुनेको छु। यसको बारेमा मैले सुनेअनुसार अख्तियारले पनि छानबिन गर्न थालेको छ भन्ने सुनेको छु। अब अर्को चाहिँ अस्पतालको सन्दर्भमा चाहिँ खास गरिकन डायग्नोसिस गर्ने नाममा बिरामीहरूलाई सरकारी अस्पतालले नै बाहिर पठाउँछन्, त्यसपछि उनीहरू त्यहाँ पासोमा परे जस्तो हुन्छ। त्यो खालको कुरा
कसरी हुन्छ र लेराइएका मेसिनहरू पार्ट पुर्जाहरूले काम गरेका छैन भने त्यो बिग्रिन्छ कि बिगारिन्छ मेन्टेनेन्स हुन्छ कि हुँदैन यसको अनुगमन नियमित गर्ने दायित्व त स्वास्थ्य मन्त्रालयको हो त्यस हिसाबले सोच्नु आवश्यक हुन्छ जहाँसम्म आमदामी घट्ने बढ्ने कुरा छ यसमा ओटिटीको पनि कुरा हुन्छ र मलाई याद छ राम्रोसित म पनि कुनै बेला सञ्चार मन्त्री भएको थिएँ $32 पर गिगाबाइट किनेको हो नेपाल टेलिकमले त्यतिमा किनेको थियो खास गरिकन इन्टरनेट खरिद चाहिँ तर पछि त्यो धेरै अध्ययन गर्दै जाँदा कममा हुन्छ भन्ने थाहा भएपछि त्यसलाई पहिलोपल्ट $24 झार्न उनीहरू सहमत भए त्यहाँका अधिकारीहरू सहमत भए पछि फेरि $18 झार्न सहमत भए र पछि $11 झारिया छ त्यो त्यसमा पनि ठुलो खालको एउटा समस्या छ यो लागतको हिसाबले हेर्ने भने $2 पनि पर्दैन तर हाम्रो सब मरिन केवल छैन यसको अध्ययन गर्ने कुरा पनि अगाडि बढाएको थियो अहिले कहाँ पुग्यो त्यो मलाई थाहा भएन त्यसैले यो आँखाले नदेखिने मान्छेले सहजै थाहा नपाउने कुराको बारेमा चाहिँ विशेषज्ञहरू मार्फतै यसको चाहिँ परीक्षण गरिनुपर्छ सम्परीक्षण गर्नुपर्छ र यसमा अर्को पनि समस्या छ जति जीवी दिन्छु भनेको जति त्यो त्यसको मापन बराबरको जति जस्तो भन्छ नि यो हामीले डाटा किन्दा खरिद गर्दा त्यति चाहिँ छोडेको हुँदैन कम छोडेको हुन्छ त्यो समस्या छ त्यसैले मैले यसमा चाहिँ अहिले चाहिँ विषयवस्तुहरू मात्रै उठेँ यिनलाई गम्भीरतापूर्वक उठाएर उपभोक्ता नठगिउन् गुणस्तरीय सेवा प्राप्त गरून् र यो व्यवसायीहरू पनि आतंकित चाहिँ नबनून् सबै कुरा नियम फ्रेमभित्र आओस् भन्ने मलाई लाग्छ।